सुनो मैले गाएको थिएँ नेपाल आइडल कतले हेर्नु भयो र सुदूरपश्चिम प्राय जसो मान्छेले झुकेर म चाहिँ पूर्व हो घर चाहिँ हैन तर धेरै जनाले सुदूरपश्चिमको भन्दो रहेछ तर गर्वको कुरा हो जो भए पनि नेपाली हो किनभने मैले पश्चिमको गीत धेरै गाएको छु नै मलाई थाहा छैन भने पनि पश्चिमको नि हो कि हैन त्यही भएर हाम्रो अर्को ल यो गीत सुन्नु भएको छ कि छैन एउटा कुरा भनौ एउटा कुरा भनौ तिमी मलाई मन पर्छ तपाईँहरू मन पर्छ म मन पर्छ कि पर्दैन कसलाई मन पर्छ स्पेसल ओके माया लुकी लुकी अलिकति गुनगुनाउँछु त्यस पछाडि तपाईँहरू गुनगुनाउनु है त साथ दिनुहुन्छ यो चाहिँ ट्राई एकछिन पछाडि ट्र्याकमै जानेछु है त मलाई पनि बन्न देऊ न मेरो परदेशी घर आउने बेला हो तपाईँहरूलाई सेल्फीको कसले खिच्नुहुन्छ अहिले यत्रो बेर यहाँ कुलेन्द्रजीले पनि यत्रो बेर गाउनुभयो होइन गाउँदा गाउँदै सेल्फीको कसले खिच्नुभयो यो जमाना नि सेल्फीको ओके पप्पी देऊ न ओके म गाउँदैछु अनि स्पेसल जेन्ट्सहरूको लागि ल अलिकति यो जति पनि तपाईँहरूले नसुनेको गीतहरू चाहिँ एकछिनमा युट्युबमा गएर हेर्नुहोला सूचना पनि म जानुभन्दा अगाडि म भनिहाल्छु कर्के नजर कसले सुन्नुभएको छ त्यसमा चाँडै हामीले डान्स कम्पिटिसन हिजै आजबाट स्टार्ट भएको छ तपाईँहरूलाई 1,00,000 रुपियाँ प्राइज हामीले राखिसकेका छौँ इच्छुक हुनेले डान्स पनि गर्न तयार हुनुहोला भन्दै गीततिर जाने है त ओके नाइ मलाई थाहा छैन के एउटा कुरा भनौँ अलिकति स्लोबाट जाउँ कि तपाईँहरू नाच्ने मुडमा हुनुहुन्छ नाच्ने हो किन लाग्छ माया नगाउनु स्लो नम्बर नगाउने तात्ने विचार हो ओके तपाईँहरूको रजाइमा नाइ मलाई थाहा छैन यो चाहिँ सञ्जीव पराजुली दाइ र मेरो आवाजमा छ सँगसँगै एल्बमको जुन चाहिँ तिमी मलाई मनपर्छ एउटा कुरा भनौँ पनि त्यही एल्बमको हो प्लिज ट्र्याक दिनुहोला अनि अलिकति साउन्ड पनि China.
Thank you so much. Mawa singaune chu yogi maya luki luki peri. Yo banda agari pailo bhete mata pe haru sanga mero pailo bhet bhaye kuchha te bhara pailo bhete mati is pachadi tapa harlai chatta salam cha hai ta huncha. Okay. पहिलो भेटेमा एकै छिन यो मेला महोत्सवमा हैन अलिकति खेलाठेल नजिक नजिक जेन्स चाहिँ लेडीजको छेउमा जाँदा खेरिको कुराहरु गरिएको छ हैन फेरि सुरुबाट है त स्टार्ट गर्नु होला नजिक न नजिक मन भरी लाज लाछ